मन को कथा, मन को कथा। नमस्कार श्रोतावृन्द, मनको कथा साहित्यिक कार्यक्रमको 22 भाग लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकुश शर्मा उपस्थित भइसकेको छु। औ मेरो यस कार्यक्रममा प्रतीक्षारत मेरा तमाम श्रोतावृन्दमा न्यानो स्वागत एवं अभिवादन जनाउन चाहन्छु। श्रोतावृन्द, प्रत्येक सप्ताहको आइतबार साँझ 7 बजे प्रसारण गरिने यस मनको कथा कार्यक्रममा विभिन्न कथाकार तथा उहाँहरूको कथालाई प्रस्तुत गरिने क्रममा यसचोटि मैले मनको कथा कार्यक्रमको 22 भागको निम्ति तपाईँहरू समक्ष कथाकार छेकी शेर्पा र उहाँद्वारा लिखित कथा आमा म संसार हेर्न चाहन्छु पस्कन गइरहेको छु। कथा आमा म संसार हेर्न चाहन्छुलाई तपाईँहरू समक्ष प्रस्तुत गर्नु अघि म कथाकार छेकी शेर्पाज्यूको छोटो परिचय राख्न चाहन्छु, जो यस्तो रहेको छ। कथाकार छेकी शेर्पाको जन्म स्वर्गीय पिता स्याङ्बु शेर्पा तथा ममतामयी माता स्वर्गीय याङ्लमु शेर्पाको कोखबाट 7 फरवरी 1989 सालमा लाभा शेर्पा गाउँमा भएको हो भने लामाले राखिदिएको उनको नाम मिङमा छेकी हो। उहाँको शैक्षिक योग्यता अन्तर्गत उहाँले नेपाली विषयमा स्नातकोत्तर गर्नुभएको हुन् भने उहाँ बिएड पनि हुन्। यसरी नै हाल पेसाले उनी लाभा उच्चतर माध्यमिक विद्यालयमा शिक्षण पेसामा कार्यरत छिन्। छेकी शेर्पा मुख्यत कवियत्री हुन् भने कथा विधा पनि उनलाई अत्यन्तै मनपर्ने विधा रहेको उनी बताउँछिन्। हालसम्म पुस्तकको रूपमा उनको साहित्यिक कृतिहरू प्रकाशित नभए तापनि उनीद्वारा लिखित कविता कथा आदि विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालमा प्रकाशित हुँदै आएको पाइन्छ। उहाँको साहित्यिक संलग्नताबारे बताउनु पर्दा उहाँ अनलाइन गोरुबथान, नागरिक मञ्च, त्यसरी नै कालिम्पोङ संवाद, अनन्त साहित्यिक संस्थान आदिसित संलग्न रही आफ्नो विभिन्न कविताहरू पनि प्रस्तुत गरिसकेकी छिन् र हाल साहित्यको विविध विधाहरूमा उनी आफ्नो कलम निरन्तर चलाउँदै आइरहेकी छिन्। श्रोताविन्द, यसरी कथाकार छेकी शेर्पाज्यूको यो छोटो परिचय पश्चात मनको कथा कार्यक्रमको निम्ति उहाँले उपलब्ध गराइदिनु भएको कथा आमा म संसार हेर्न चाहन्छुको म सोझै वाचनतर्फ अघि बढिरहेछु। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा आमा म संसार हेर्न चाहन्छु यस्तो रहेको छ। आमा म यस संसारको अवलोकन गर्न चाहन्छु, यहाँको प्रकृतिमा रम्न चाहन्छु, झुम्न चाहन्छु। तिमी नै हौ मेरो आधार, तिमी नै मेरो हरेक स्वप्न पूर्ण गर्न सक्ने स्रोत। यसरी पेटमा हुर्कन्दै गरेको शिशुले आफ्नो आमालाई आवाज दिन्छ। स्त्रीहरू सबैभन्दा खुसी त्यति बेला हुन्छन् जब उनी आमा बन्छिन्, या भनौँ आमा बन्ने समयमा हुन्छन्। आमा मात्र एउटा यस्तो व्यक्तित्व हुन् जसले आफ्नो शिशुको निम्ति हरेक थोक त्याग्न सक्छिन्। यस्तै प्रकारले प्रभाको पेटमा बच्चा हुर्किरहेको हुन्छ। प्रभाले आफ्नो नानीको निम्ति सबै थोक त्याग्छिन्, तर ठिक उल्टो प्रभाको लोग्ने भने अनौठो स्वभावका छन्। उसले आफ्नो गर्भवती श्रीमतीलाई दिन रात यातना दिन्छ, रात बिरात मातेर आउँछ अनि आफ्नो श्रीमतीलाई वास्ता गर्दैन। खाली प्रभालाई भन्ने गर्छ कि मेरो घर छोडेर गइहाल, त जस्तो अलक्षिणी केटीलाई विवाह गरेर धोका पाए।
तेरो पेटमा हुर्कन्दै गरेको बच्चा चाहिँदैन अस्पताल गएर फ्याँकिहाल। तैले मेरो जिन्दगी बर्बाद गरिस् भन्दै प्रभाको कपालमा समातेर घसेट्दै पिट्न थाल्छ। प्रभाको श्रीमानको आमाले पनि अनेक कुरा भन्न थाल्छिन्। के गर्छस् छोरा, तेरो किस्मत नै यस्तो, बरु यो अलक्षिणीलाई बिहे गर्नुभन्दा अर्को केटीसँग बिहे गरेको भए राम्रो हुने थियो भनेर भन्छिन्। प्रभा बिचारा दिनरात रोइरहन्छिन्, कहाँ जानु, के गर्नु, कुनै ठाउँ देख्दिन। उसको लागि संसार नै अन्धकार लाग्न थाल्छ। घरिघरि त प्रभालाई यो अनौठो संसार नै छोडेर जानु मन लाग्छ। प्रभाको आफ्नो भन्ने यो संसारमा कोही छैन, उनी टुहुरी छिन्। त्यही कारण पनि होला आफ्नो लोग्नेले यतिको यातना दिएको उनलाई। प्रभा दिनरात एक्लै कोठामा घोरिरहन्छिन्, मानौ प्रभाले ती शिशुको प्रतीक्षा गरिरहेकी छिन्। दिन बित्दै गयो, महिना बित्दै गयो, प्रभाको शिशु यस संसारमा आउने अन्तिम मिति थियो र अन्तमा प्रभाले असल शिशुलाई जन्म दिन। उनले अति सुन्दर छोरी जन्माए। यतिका दिनसम्म प्रभाको श्रीमानलाई आफ्नो पत्नीको वास्ता थिएन, तर जब प्रभाले 9 महिना यातना सहेर जन्माएको शिशु देखेर लोग्ने सरकारी अस्पताल आएर आफ्नो पत्नीको हेरचाह गर्न थाले। आफ्नो पत्नीले यति सुन्दर छोरी जन्माएकी हुनाले खुसी हुँदै नानीलाई काखमा लिएर ती कलिला हत्केला सुमसुमाउन थाल्छ। तर 9 महिनासम्म प्रभाले पीडा व्याथा यातना कष्ट बोकी जन्माएको नानीमा के प्रभाको श्रीमानको अधिकार छ त? म प्रश्न गर्न चाहन्छु, यो जिम्मेवारी र अधिकार दुवैको बराबर यदि छ भने जब कुनै पनि स्त्री गर्भवती हुन्छ भने लोग्ने मानिस त्यति नै जिम्मेवार हुनुपर्छ जतिको जिम्मेवारी श्रीमती पनि हुन्छन्। अन्त्यमा प्रभाले अति नै सुन्दर छोरीलाई जन्म त दिए, तर प्रभाको पनि अन्तिम दिन थियो यस संसारमा बाँच्ने। 9 महिना कोखमा शिशु हुँदा उनले पौष्टिक आहार राम्रो स्याहार सुसार नपाउँदा उनको अवस्था बिग्रिएको थियो। प्रभा खुसी पनि थिए, दुःखी पनि थिए। खुसी सुन्दर छोरी जन्माएकीमा थिए भनेदेखि दुःखी यस कारणले थिए कि अब कतै मैले जन्माएको मेरो छोरीले पनि मैले जस्तै यातनाहरू त भविष्यमा सहनु पर्दैन होला भनेर। नानीलाई एकपल्ट चुम्बन गरी प्रभाले नानीको कलिलो हत्केला सुमसुमाउँदै आँखाबाट 2 थोप्पा आँसु खसाली र एउटा ईश्वरको अमूल्य वरदान छोरी उसलाई संसार देखाए आफू सदाको निम्ति संसार छोडेर गए। आफू सदाको निम्ति संसार छोडेर गए। र श्रोताबिन्द, कथा यसरी अन्त्य भएको छ। यो कथा विशेष आमा म संसार हेर्न चाहन्छुमा विशेष के पाइन्छ त भन्दाखेरि, एउटी आमा जसले 9 महिना कति दुःख कष्ट गरेर आफ्नो बच्चालाई पेटमा हुर्काउँछिन्, तर त्यो समयमा यस्ता समाजमा कति पुरुषहरू पनि छन् जसले आफ्नो स्वास्नीको साथ दिँदैनन्, आफ्नो जिम्मेवारीलाई वहन गर्दैनन्, जसले जुन कुरोलाई यो कथामा बताउन चाहेका छन् कथाकारले। र श्रोताबिन्द, यसरी यो कथा आमा म संसार हेर्न चाहन्छुको मैले जुन वाचनको अन्त्यसँगै कथाकार छेकी शेर्पाज्यूले आफ्नो कथा आमा म संसार हेर्न चाहन्छु बारे कस्तो विचार व्यक्त गरेकी छिन् त सुनौ है त। Thank you.
यो कथा प्रस्तुत गरिदिनु हुने मेरो आत्मीय मित्र मुकेश मुकु शर्मालाई अन्तस्करणबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँको युट्युब च्यानलमा लाइक अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखिएको छु। श्रोताबिन्द, कथा आमा म संसार हेर्न चाहन्छु बारे कथाकारको यस भनाइसँगै हजुरहरूले अवश्य पनि यो कथालाई बुझ्न सफल रहनुभयो होला भन्ने आशा साँच्दै कथा कस्तो लाग्यो त आफ्नो बहुमूल्य सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। औ बिन्ती छ कथालाई लाइक सेयर सब्सक्राइबसँगै सब्सक्राइब बटनको छेउको नोटिफिकेसन बेललाई दबाउन नभुल्नुहोला भन्दै हजुरहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेरो मेल आइडी तथा वाट्सएप नम्बर मार्फत पठाउनु भएको खण्डमा मेरो यस मनको कथा कार्यक्रम मार्फत प्रस्तुत गरिदिने जानकारीसँगै मनको कथा कार्यक्रमको 22 भागलाई आज यतिमै विराम लाउँदै अर्को सप्ताह अर्को उत्कृष्ट कथाकार र उहाँको कथालाई लिएर आउने जानकारीसँगै आजको निम्ति म प्रस्तुता मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। शुभरात्रि।